सूचनाको आधार न्यूज नेपालको समाचार। भौतिक योजना तथा निर्माण मन्त्री हिसिला एमिने संविधान सभाको निर्वाचनले नेकपा माओवादीलाई सरकारको नेतृत्व गर्ने जिम्मेवारी दिएकाले आगामी सरकारको नेतृत्व माओवादीले गर्नुपर्ने बताउनु भएको छ। परमात्मा शक्तिको अनुभूति वर्षका अवसरमा आयोजित राष्ट्रिय शुभारम्भ समारोहमा बोल्दै मन्त्री एमिले सो कुरा बताउनु भएको हो। साथै उहाँले सबै धर्मले शान्ति खोजेकाले साम्यवाद र समाजवाद पनि चाहेको दावी गर्नुभयो। संविधान सभाको चुनावले एउटा सच्चाई के देखाइदियो भन्दाखेरि कि यो देशलाई हाँक्ने शक्ति भनेको नेकपा माओवादी पार्टी हो। त्यस कारणले गर्दाखेरि सत्य यो हो कि यो देशलाई नेकपा माओवादी पार्टीले हाँक्नुपर्छ। तर सच्चाई देर भइरहेछ त्यस्तो भन्दा भने, तर नेपाल अन्धेरमा गएको छैन, सच्चाईले एक दिन जित्छ। धर्म र आस्था व्यक्तिगत मामला भएको उल्लेख गर्दै मन्त्री एमीले राजनीति र धर्म आफ्नै ठाउँमा हुनुपर्नेमा जोड दिनुभयो। सञ्जीव बगाले, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।